नमस्ते, म यज्ञनाथ भूषाल। नमस्ते, म दजराम ढकाल। नमस्ते, म चाहिँ सागर ढकाल। मेरो माउली हजुरबा हुनुहुन्छ, मेरो घरको हजुरबा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर भन्दा एक दुई वर्ष जेठो हुनुहुन्छ, अनि उहाँ चाहिँ शेरबहादुर भन्दा एक दुई वर्ष कान्छो हुनुहुन्छ, होइन? अनि यो सिलसिलामा चाहिँ हजुरहरू सबैलाई धेरै धन्यवाद। मेरो चाहिँ लगभग 13,000 मत आएको छ, त्यस्तै गरी हाम्रो मेरो प्रतिद्वन्दी शेरबहादुरज्यूको चाहिँ 25,000 मत आएको छ। मैले चुनावको विषयमा अलिकति कुरा गर्न चाहेँ र यसपछि मैले प्रधानमन्त्रीको बारेमा पनि, अब संसदीय राजनीति जाँदै गर्दाखेरि प्रधानमन्त्रीको बारेमा मैले कुरा गर्न चाहेँ। पहिले शेरबहादुरको चुनावको समीक्षा गर्दै गर्दाखेरि एकातिर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र मैले चुनाव मात्रै होइन कि अबका 5-10 चुनाव सोचेर मैले चुनाव चाहिँ सकेसम्म निष्पक्ष गर्नुपर्छ, सकेसम्म इमान्दार हुनुपर्छ। मैले साथीहरूलाई स्पष्ट निर्देशन के दिएको थिएँ, बरुमा हारौँला तर हाम्रो इमान्दारितामा हामी कोही पनि कम्प्रोमाइज नगरौँ भनेर मैले भनेको थिएँ। यो मेरो एउटा मात्रै चुनाव होइन नि, किनकि म त भविष्य हेर्नु छ नि त। मैले हजुरबा सँगै राखेको छु, हजुरबा सँगै राखेको छु, मेरा नातिहरूको पनि भविष्य हेर्नु पऱ्यो नि त। मैले त अब नातिको भविष्य सोचेर राजनीति गरेको हो नि त। मैले अब 10 भविष्य सोचेर यो चुनाव लडेको हो। यो मैले यो मात्रै चुनावको मात्रै कुरा गर्न खोजेको होइन। यो अङ्कगणित भनेको सामान्य हाजिर भइहाल्छ, यो सकिहाल्यो, कुरै च्याप्टरै क्लोज भयो। तर अबका 10 चुनाव कसरी लड्ने त? अबको प्रधानमन्त्री को हुने त? अब मेरो नातिको भविष्य कस्तो हुन्छ त? अबको 20 नेपाल कस्तो हुन्छ त भन्ने चाहिँ मुख्य प्रश्न हो। त्यो यो चुनावबाट पनि सिक्नुपर्ने कुरा त छ नि त। शेरबहादुर देउवाज्यूले अब त अन्तिम होला, सायद ढल्किँ त सोटी हुनुहुन्छ, अब आउने त मै होला नि त। हजुरबाहरूले त मलाई जिम्मेवारी दिइसक्नु भएको छ, घरमा होस् बाहिर होस् सबै मैले नै नेतृत्व गर्छु। सम्मान्य शेरबहादुरज्यू पनि अब ढल्किँदो सूर्य हुनुहुन्छ, म उदाउँदो सूर्य छु। म उदाउँदो सूर्यलाई के पाठ सिकाउने त हजुरबाले? के सिकाउनु? त्यो महत्त्वपूर्ण हो कि होइन? यो चुनावले अब अर्को चुनाव कसरी लड्ने भन्ने कुरा सिकाउनु पऱ्यो कि परेन? एकातिर शेरबहादुर देउवा हुनुहुन्छ, एकातिर म छु, एकातिर शेरबहादुर देउवाको गठबन्धन छ है। हेर्नु, यत्रो सम्मान्य प्रधानमन्त्री आफैमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ, त्यसमाथि माओवादीले सपोर्ट गरेको छ, समाजवादीले सपोर्ट गरेको छ, लगायत सबैले सपोर्ट गरेको छ, या त सबै पार्टीहरू उहाँ एकातिर मात्रै हो। तपाईँले हेर्नुभयो भने म एकातिर एक्लै छु, एकातिर कर्णमल्ल हुनुहुन्छ, उहाँ पनि काङ्ग्रेसकै हुनुहुन्छ, दुवैजना हुनुहुन्छ मेरा प्रतिस्पर्धी। एक हिसाबले भन्नुहुन्छ भने म एक्लै छु बिचमा है। त्यो एकातिर त्यस्तो छ, एकातिर म छु, म डडेलधुरामा पहिलोपटक 4 अगाडि पाइला टेकेको हुँ एक हिसाबले भन्ने हो भने। तर त्योभन्दा अगाडि मेरो हजुरबुवाको चाहिँ छोरी चाहिँ यहाँ नै बिहे गरिदिनु भएको थियो, अजमेरीको भट्टहरूसँग, फुपु दिदीको घर चाहिँ यहीँ छ। तर मैले त्यस्तो चाहिँ नगरौँ भनेर मैले सुरुमा नाइट बसमा आउँदै गर्दाखेरि पनि मैले मेरो दिदीको घर जाँदैछु भनेर गरेको भए हुनुहुन्थ्यो, तर मैले नातापाता भ्रम यो कतै नगरौँ, किनकि अब 10 चुनाव लड्दैछु, अब म यो भ्रमको राजनीति चाहिँ गर्न हुँदैन भनेर मैले त गरिनँ। किनकि नाइट बसमा आउँदै थिएँ, कसैलाई थाहा दिनँ, म सिधै डडेलतिर जाँदैछु भने सकिहाल्यो, मैले नाता सम्बन्ध केही राखिनँ। त्यसपछि पनि मैले भ्रमको राजनीति अर्को गर्न खोजिनँ कि भन्दै गर्दाखेरि यहाँ घर बनाउनुहोस् घर बनाउनुहोस् सबैले भन्दै हुनुहुन्थ्यो, मैले बनाइनँ। किनकि अबको 10 चुनाव हेर्नु छ नि त। सायद मैले त्यो गरेको भए मेरो अझै 4-5 भोट बढी आउँथ्यो कि होइन, अझै सजिलो हुन्थ्यो कि। अझ त्यसमाथि पनि मैले अर्को काम पनि मैले के गरिनँ भन्दाखेरि ठुला ठुला आमसभाहरू जुलुसहरू मैले कुनै पनि गरिनँ। तपाईँले हेर्नुहुन्छ भने सबैले सोध्नुहोस्, मैले कुनै पनि गरिनँ। आमसभा जुलुसहरू मैले गरिदिएको भए सायद मलाई अरू टिमले पनि खुला रूपमा सपोर्ट गर्नुहुन्थ्यो कि। कतिपय टिमले त मलाई 4-5 अगाडिसम्म के भन्नुहुन्थ्यो भन्दै गर्दाखेरि, सागर तिम्रो त 1000 मत पनि आउँदैन, 1000 मत पनि ल्याउन गाह्रो छ भनेर मैले आफै पनि मेरा प्रतिद्वन्दी करुवाकै टिमसँग बस्दै गर्दै सागर तिम्रो जनमतै छैन, आउँदै आउँदैन, कसरी आउँछ, मैले कसरी विश्वास गर्ने भन्नुहुन्थ्यो। त्यो मैले कति मिहिनेत गर्थेँ त्यो मलाई थाहा छ। तर त्यो मैले ठुलो माहौल पनि देखाउन सक्थेँ, ठुलो भिडभाड गरेर, बाइकहरू जम्मा गरेर, ठुला ठुला आमसभा गरेर त्यो जित्ने खालको वातावरण बनाउन पनि सक्थेँ, अथवा अलिकति बढी मत पनि आउन सक्थेँ। तर मैले अबका 10 चुनाव सोचेर म राजनीतिमा आएको। मैले सम्मान्य शेरबहादुरलाई पनि भन्न चाहन्छु, तपाईँले अब नातिलाई के सिकाउन चाहनुहुन्छ? अब यसपछि त चुनाव लड्ने मै हो, तपाईँ त आउनुहुन्न यसपछि त। म कसरी लडौँ चुनाव? यो चुनावमा हजुरले गाउँ गाउँमा खसी काटेको त सबैलाई थाहा छ, गर सोधै हुन्छ मजाले। भागेश्वरमै जानुहोस्, बगरकोटमै जानुहोस्, तपाईँले गठबन्धनले खसी काटेर मासु भात खाएको हो कि सोध्नुहोस्, सबैलाई सोध्नुहोस्। मैले हजुरहरूले यत्रो पैसा खर्च गर्दै गर्दा एउटा आमसभाको लागि 40-50-60 गाडी प्रयोग गर्दै गर्दाखेरि म 2 बाइक लिएर हिँडिरहेको, सबैलाई सोध्नुहोस्। डटेलधुरा जनता त्यति प्रयोग गर्दै गर्दाखेरि पनि यो जित भनेको अङ्कगणितको जित जस्तो भयो, तपाईँको जबरजस्ती पैसा पेलेर जिते जस्तो भयो। तपाईँले राजनीतिक हिसाबमा जित्नुभयो, तपाईँले नातिलाई सैद्धान्तिक रूपमा जित्नुभयो, तपाईँले नातिलाई अब के सिकाउने? तपाईँले मलाई के सिकाउने? तपाईँले म जस्ता तमाम अबको संसदमा जाने गरेका युवाहरूलाई, यो युवाको आन्दोलन, यो जुन युवाको आन्दोलन मैले नेतृत्व गरेँ, म व्यक्तिगत रूपमा हारेँ होला, तर युवा आन्दोलनले जितेको छ, युवा आन्दोलनले जितेको छ, युवाहरू भक्का भक संसदमा जाँदैछन्, अब फेरि तपाईँले नेतृत्व गर्ने? अब चाहिँ सोधेन। हेर्नुहोस्, मैले सम्मान्य शेरबहादुर प्रधानमन्त्री आराम गरिदिनुहोस् भन्न चाहन्छु, अब पनि फेरि प्रधानमन्त्रीको प्रत्याशी नभइदिनुहोस्, यो लाजको मर्दो हुन्छ। अब पनि फेरि मलाई नेतृत्व गर्ने, घिसिपिटी गर्ने काम नगरिदिनुहोस्। र मेरो संसदमा जाने तमाम युवाहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि, सकेसम्म तपाईँले ठाउँको ठाउँ शेरबहादुर अब चाहिँ रोक्नुहोस् है,
अब संसदीय दल नेता पनि फेरि पनि शेरबहादुर प्रधानमन्त्री देखाउन पाइयोस्। मेरो सम्माननीय प्रधानमन्त्री शेरबहादुरलाई पनि अब सम्माननीय अहिलेको प्रधानमन्त्री र अब भावी प्रधानमन्त्री नभइदिनु हुन मेरो हार्दिक अनुरोध छ। अब आराम गरिदिनु होला, तपाईँको राजनीति अब सकिसक्यो, अब हामी राजनीतिमा आइसकेका छौँ, हामी युवा राजनीतिमा आइसकेका छौँ र मेरो तमाम डडेलधुरावासीलाई पनि अनुरोध के छ भन्दाखेरि हजुरहरू सबैलाई धेरै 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 धन्यवाद। यत्रो मत म दुईवटा बाइक लिएर बिना कुनै गठबन्धन बिना कुनै केही पनि नभइकन चुनावको मुखमा आएर चुनावको मुखमा दुई दिन अगाडि मौन अवधिमा आएर सागर गुल्मी गयो भन्ने भ्रम फिजाएर सागर गुल्मी मतदान गर्न गयो भनेर भ्रम फिजाउनु भयो दुवै पार्टीमा। सायद करुवाकोले पनि तपाईँ गुल्मी किन जानु भएन भन्ने मतदानमा म निरीक्षण गर्न गइरहेको छु, तपाईँले गुल्मी जानुभयो पनि भन्छन् होइन। यतापट्टि काङ्ग्रेसले पनि चेप भयो, दुइटाको चेप भएका बावजुद पनि 13,000 मत आउनु भनेको चाहन्छु नि कुरा होइन। डडेलधुरामा 13,000 मत छ, 13,000 मत कसैले विचलित बनाउन सकेन। यत्रो सङ्गठनका बावजुद पनि 13,000 मत भनेको चाहन्छु नि होइन। सायद शेरबहादुरले इमान्दारीको रूपमा हेलिकप्टर नबगाइदिएको भए डाँडा डाँडाको आमा बुवालाई मैले कन्भिन्स गरिसकेको थिएँ, तर उहाँ चाहिँ विचार आमा बुवाले रेडियो छैन केही छैन, उहाँहरूलाई चुनावमा त्यति साह्रो पार्टिसिपेट पनि हुनुहुन्न, आमा बुवालाई त्यति चासो पनि छैन। त्यो हिसाबले गर्दै गर्दाखेरि सानतिना कुराहरूले उहाँलाई अलिकति फरक बनाउँछ। फरक बनाए पनि अब यो 13,000 जति छौँ हामी कम्तीमा पनि एकजनाले तिनजना मात्रै बनाइदिनुहोस्, तिनजना मात्रै बनाइदिनुहोस्, अबको 5 वर्षको जित सुनिश्चित छ। अनि त्यसमाथि पनि मैले हजुरहरूलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि यो 13,000 जति पनि मत दिनुभयो अब सबैलाई कन्भिन्स गराउ, अब डडेलधुरालाई राम्रो बनाऊ, किनकि तपाईँले धेरैलाई पनि पर्दैन, 3-4 कन्भिन्स गरे पनि सबै डडेलधुरा नै कन्भिन्स हुन्छ, एकजनाले 4 त सक्नुहुन्छ होला नि त, मजाले सक्नुहुन्छ नि तपाईँले। अब डडेलधुराको भविष्यलाई सोचौँ, अबको 4 वर्षपछिको स्थानीय चुनावमा चाहिँ अब त्यसमा हामी सबैवटा सबै पालिका हामी सबै स्वतन्त्र उठाउनु पर्नेछ, सबै उठाएर स्वतन्त्रले जित्नुपर्छ, स्थानीयहरू सबै स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो गर्दै गर्दाखेरि अब त्यसको पनि तयारी गर्नु मेरो हार्दिक अनुरोध छ। विदेशमा जति पनि डडेलधुरावासीहरू हुनुहुन्छ सबै तयार भएर बस्नु होला, 2-3 वर्षमा तपाईँ नेपाल फर्किनुहोस् आउनुहोस्, वडाको लागि तयारी गर्नुहोस्, गाउँपालिकाको लागि तयारी गर्नुहोस्, सकिन्छ संसदको लागि तयारी गर्नुहोस्, आउनुहोस् सँगै भेटौँ। मेरो एकदमै हार्दिक शुभकामना छ हजुरहरूलाई र सम्पूर्ण देशभरि जति पनि युवाहरूले जित्नुभयो सबैलाई धेरै धेरै हार्दिक शुभकामना। मैले रविको जितलाई मेरो जितको रूपमा लिएको छु, मैले तोसिमाको जितलाई मेरो जितको रूपमा लिएको छु, मैले सविता गौतमको जितलाई मेरो जितको रूपमा लिएको छु, त्यस्तै गरी तमाम नेपालभरि जति पनि युवाहरू हुनुहुन्छ, शिशिर खनाल दाई लगायत जति पनि समानुपातिकमा आउनुहोला, सबैको जितलाई यो युवाको आँधी बेहरी हामीले जुन आन्दोलन ल्यायौँ, डडेलधुराबाट जुन हामीले क्रान्तिको एक हिसाबले सुरुवात गऱ्यौँ, क्रान्तिको सुरुवात, युवाको सुरुवात, आन्दोलनको सुरुवात हामी सबैले मिलेर गऱ्यौँ, यसको लागि चाहिँ हामी सफल भएका छौँ, बेजोड तरिकाले सफल भएका छौँ सबै मिलेर, त्यसको लागि हामी सबैलाई बधाई छ। यो भनेको एउटा मात्रै होइन, अब एउटा चरणको सुरुवात हो, एउटा नयाँ राजनीतिको सुरुवात हो। म पुज क्याम्पस हुँदै गर्दाखेरि विद्यार्थी राजनीति गर्नुपर्छ, घिसिब्री राजनीति गर्नु, यो सबै अन्त्य भएको छ, यो धेरै ठुलो क्रान्ति छ। विद्यार्थी सङ्गठनमा राजनीति गर्नुपर्छ, विद्यालयमा राजनीति गर्नुपर्छ, स्वास्थ्यमा राजनीति गर्नुपर्छ, शिक्षामा राजनीति गर्नुपर्छ भन्नेलाई बम पड्केको छ अहिले, यो चुनावले बम पड्काएको छ। अब सबै युवाहरू जाग्नु होला, भर्खरका युवाहरू पनि 27-28 वर्षका 30 वर्षका युवाहरू पनि छानिनु भएको छ। अब तपाईँहरू विद्यार्थीमै घिसिपिटी गरेर नेताको पछि लाउनु पर्दैन, रियाल चुहाउने हजुरबाहरूको पछि लाउनु पर्दैन, उहाँहरूलाई आराम गराउने हो। अब तपाईँसँग हिम्मत छ आँट छ भने घिसिपिटीको राजनीति चल्दैन, विचार विवेक विद्वताको र योजना एजेन्डा क्षमताको राजनीति नेपालमा सुरु भएको छ। हामी सबैलाई बधाई छ, नेपालको भविष्य उज्जवल छ। हस्, धेरै धेरै धन्यवाद।